चलचित्र म यस्तो गीत गाउँछु दुई अझै पनि अन्यलमा नायिका पूजा शर्मा भन्छन्। म मेरो बलिउड टिमकै कारणले गर्दा आज यो स्थानमा छु। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु किन अन्यलमा छ म यस्तो गीत गाउँछु दुई र नायिका पूजा शर्माले के भन्न खोजेकी हुन्, यस विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न चलचित्र घरका कुरा हेर्नको लागि गजबपुर टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। यहाँलाई जानकारी गराउँ, आदर दश महाबाबु माघ 19 गते रिलिज हुने भनेको चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रदर्शन मिति अन्यलमा परेको छ। केही दिन अघि मात्रै चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रमोसनल गीत छायाङ्कन भएको थियो। उक्त गीतको छायाङ्कन चित्तुरमा भएको थियो। छायाङ्कनको लागि नायिका पूजा शर्मा, नायक बलसाह र निर्देशक सुदर्शन थापा चित्तुरमा पुगेका थिए र नायिका पूजा शर्मा थारू संस्कृतिमा झल्कने पहिरनमा रहेकी थिइन्। उक्त गीतको छायाङ्कन सकिएको छ। अझै पनि यो चलचित्र भने प्रदर्शन मिति अर्थात् प्रदर्शन माघ 19 गते प्रदर्शन हुने या नहुने यस विषयमा निर्माण टिम अन्यलमा परेको छ। नायिका पूजा शर्मा लेख्छिन्, जिन्दगी हो सिनेमाको पर्दा जस्तै, उताप चढाव त आइहाल्छन् तर यस्तो उताप चढावलाई सहजै पार लगाउँदै अगाडि बढ्न सक्ने बलिउड टिम भएपछि हौसला कहिले पनि नमर्ने रहेछ। म आज मेरो बलिउड टिमकै कारणले गर्दा यो स्थलमा छु। हाम्रो टिम सधैँ एकसाथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हाम्रो टिमले निर्माण गरेको चलचित्र म यस्तो गीत गाउँछु दुई विभिन्न परिस्थितिका कारण रिलिज हुन सकिरहेको छैन, तर चलचित्रलाई अझै बलियो बनाउँदै प्रिय दर्शकमाझ ल्याउने हाम्रो प्रयास नै छ। विश्वमा फैलिएको कोरोना महामारीबाट सबैजना सजग र सुरक्षित रहनुहोला, धेरै माया भनेर नायिका पूजा शर्माले भनेकी छन्। आदरणीय सुमान बाबु, अझै पनि चलचित्र म यस्तो गीत गाउँछु दुई माघ 19 गते रिलिज हुने या नहुने यस विषयमा अझै पनि निर्माण टिम मौन रहेको छ। तपाईँहरू नायिका पूजा शर्मा र नायक पल शाहको अभिनय रहेको म यस्तो गीत गाउँछु दुई हेर्नको लागि कत्तिको एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यसै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।